हेलो एन्ड नमस्ते स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा आज हामी बिभिएस सेकेन्ड इयर अन्तर्गत हामी कस्ट एन्ड द म्यानेजमेन्ट एकाउन्टिङमा हामी च्याप्टर फिफ्टिन जसमा हाम्रो रहेको छ फ्लेक्जिबल बजेट त्यसको बारेमा चाहिँ हामी सुरुमा एउटा कन्सेप्ट पढ्छौँ त्यसपछि हामी न्युमेरिकल प्रब्लमहरूमा हामी जान्छौँ है त र अब के छ भन्दाखेरि यहाँ जुन हाम्रो फ्लेक्सिबल बजेट है हामीले बजेटिङ फर द प्लानिङ त हामीले जुन हाम्रो च्याप्टर फोर्टिनमा थियो त्यो अलरेडी हामीले पढिसक्यौँ जसमा हामीले प्रडक्सन बजेट कसरी निकाल्ने सेल्स बजेटहरू भइहाल्यो र साथै अब हाम्रो सेलिङ एन्ड एक्सपेन्सिसहरू सबै बजेटहरू कसरी निकाल्ने है र र मेटेरियल पर्चेस बजेटहरूदेखि लिएर हामीले विभिन्न प्रकारका बजेटहरू चाहिँ हामीले अलरेडी कसरी क्यालकुलेट गर्ने भनेर हेरिसक्यौँ है तर हामी यस च्याप्टर फिफ्टिनमा फ्लेक्सिबल बजेट चाहिँ हामीले कसरी निकाल्ने भनेर चाहिँ अब हामी हेर्न जान्छौँ है त फ्लेक्सिबल बजेट भनेको के हो त नर्मली चाहिँ यो फ्लेक्सिबल भने चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ जुन हाम्रो क्यापेसिटी युनिट अर्थात् लेभल अफ द क्यापेसिटी अनुसार अथवा लेभल अफ द एक्टिभिटी अनुसार चाहिँ यो चाहिँ यसको टोटल कस्ट अथवा यसबाट चाहिँ टोटल प्रफिट चाहिँ कति आउँछ भनेर चाहिँ हामीले यो फ्लेक्सिबल बजेट अन्तर्गत चाहिँ हामीले हेर्ने गर्छौँ है त र हामीले यो फ्लेक्जिबल बजेटदेखि लिएर अरू च्याप्टरसँग सम्बन्धित न्युमेरिकल न्युमेरिकल पर्सनहरूलाई त हामी कभर गरिहाल्छौँ तर हामी थ्योरी पर्सनलाई पनि हामी पछि चाहिँ कभर गर्छौँ है त एक्जाममा जुन जुन इम्पोर्टेन्ट क्वेसनहरू छ त्यसलाई हामी कभर गर्छौँ र यदि हजुरहरूले यसभन्दा अघिका जुन हाम्रो कन्सेप्चुअल क्लासेसहरू थियो त्यो हेर्नु भएको छैन भनेदेखि प्लेलिस्टमा अभाइलेबल छ हेर्नु होला है त र जस्तै अब कुनै पनि कम्पनीको हामीले के बनाउनु जाँदैछौँ त भन्दाखेरि एउटा फ्लेक्जिबल बजेट भनिन्छ जसलाई त्यो चाहिँ क्यापासिटी अथवा एक्टिभिटी लेभल अनुसार चाहिँ फरक फरक हुने गर्दछ जस्तै अब फर्मेटको लागि अब हामीले के भन्न सक्छौँ भन्दाखेरि अब कुनै पनि एउटा कम्पनी छ है त कुन कम्पनी हामी यहाँ मेन्सन नगरौँ अहिले है कम्पनी एउटा कम्पनीको के हो त उसको त्यो फ्लेक्जिबल बजेट हो है फ्लेक्सिबल बजेट जसमा चाहिँ अब हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि एउटा कुन लेभल अफ द क्यापेसिटीमा जस्तै उसको हन्ड्रेड पर्सेन्ट क्यापेसिटी छ भनेदेखि कति पर्सेन्ट अथवा हन्ड्रेड पर्सेन्ट क्यापेसिटी मध्ये अब एट्टी पर्सेन्ट क्यापेसिटी हो कि होइन र त्यसै गरी अब एट्टी पर्सेन्ट क्यापेसिटी मात्रै नभएर फोर्टी पर्सेन्ट क्यापेसिटी जति पनि क्यापेसिटी हुन सकिन्छ नि त है हो अथवा त्योभन्दा पनि बढी हुन सकिन्छ है लेभल अफ द क्यापासिटी जुन हाम्रो केमा हुन्छ त पर्सेन्टेजमा हुने गर्दछ हो त्यो पर्सेन्टेज हामी यहाँ लेख्छौँ हाम्रो चा। चाहिँ विभिन्न प्रकारका क्यापसिटी हुन सकिन्छ है हन्ड्रेड पर्सेन्ट फिफ्टी पर्सेन्ट फोर्टी पर्सेन्ट अथवा सिक्सटी पर्सेन्ट है त्यसरी र लेभल अफ द युनिट लेभल अफ द युनिट अथवा लेभल अफ द एक्टिभिटी भनौँ यसलाई है लेभल अफ द एक्टिभिटी एक्टिभिटीको लेभल कति हो त भन्ने कुरा जुन चाहिँ हाम्रो केमा हुन्छ त युनिट्समा हुन्छ जुन हामीले चाहिँ कसरी क्यालकुलेट गर्छौँ भन्दाखेरि टोटल क्यापेसिटीको टोटल हाम्रो नम्बर अफ युनिट्स कति चाहिँ क्यापेसिटी गर्न योगेमबाट चाहिँ हामीले त्यो क्यापेसिटी चाहिँ कति युटिलाइज गर्यो त्यसको पर्सेन्टेजबाट चाहिँ हामीले के निकाल्न सक्छौँ त लेभल अफ युनिट्स निकाल्न सक्छौँ अर्थात् यसको मतलब चाहिँ हामीले के भन्न खोजेको छ भन्दाखेरि जस्तै अब उसको टोटल क्यापेसिटी चाहिँ कति छ भन्दाखेरि वान लाख युनिट्स बराबरको चाहिँ उसको कति छ त क्यापेसिटी छ तर उसले युटिलाइज क्यापेसिटी कति गरे त युटिलाइज क्यापासिटी भनेको उसले युज गरेको भने जस्तै उसले फिफ्टी पर्सेन्ट युज गरेको छ भनेदेखि यतिखेर उसको चाहिँ लेभल अफ एक्टिभिटी अथवा हाम्रो युनिट्समा चाहिँ यो कति हुन जान्छ भन्दाखेरि यो हाम्रो जुन टोटल क्यापेसिटीको कति पर्सेन्ट त फिफ्टी पर्सेन्ट हुन जान्छ यसरी हाम्रो कति हुन्छ त पचास हजार युनिट चाहिँ उसले उत्पादन गर्दैछ भन्ने कुरा हुन्छ यो चाहिँ एउटा के भयो त एउटा इक्जाम्पल भयो है त यति त बुझ्नुभयो होला यसमा है यदि बुझ्नु भएको छ भनेदेखि कमेन्ट सेक्सनमा राख्न सक्नुहुन्छ है त यसमा हामीले चाहिँ नर्मल्ली यसले भन्न खोजेको चाहिँ यति नै हो है अब यसपछि अब हाम्रो यहाँ के छ भन्दाखेरि जुन यो त हाम्रो भयो है हाम्रो यहाँ फर्मेट चाहिँ अब कन्टिन्यू हुन्छ यसमा जस्तै अब हामीले यहाँ हेऱ्यौँ लेभल अफ द एक्टिभिटी जुन हाम्रो युनिट छ नि हो त्यो त हामीले हेऱ्यौँ अब हामीले यसमा अब सेल्स रेभेन्यू निकाल्न सक्छौँ कसरी निकाल्न सक्छौँ त हाम्रो सेल्स रेभेन्यू भन्ने कुरा है सेल्स रेभेन्यू हाम्रो निकाल्न सक्छौँ कसरी नम्बर अफ युनिट्स मल्टिप्लाई बाई सेलिङ प्राइस पर युनिट गऱ्यो भनेदेखि हाम्रो के आउँछ त सेल्स रेभेन्यू आउन जान्छ यसरी यो भयो हाम्रो है यसरी आउँछ यसरी अब सेल्स रेभिन्यूबाट हामीले के गर्नुपर्ने हुन्छ भन्दा चाहिँ नम्बर एमा जुन हाम्रो भेरिएबल कस्ट हुन्छ भेरिएबल कस्ट भने हामीलाई थाहा छ भेरिएबल कस्ट भनेको यस्तो कस्ट हो जुन चाहिँ हाम्रो लेभल अफ द एक्टिभिटी अनुसार चाहिँ चेन्जेस हुन्छ यदि लेभल अफ एक्टिभिटी इन्क्रिज भएको छ भने भेरिएबल कस्ट पनि इन्क्रिज नै हुन्छ र यदि लेभल अफ एक्टि एक्टिभिटी घटेको छ भनेदेखि भेरिएबल कस्ट पनि के हुन्छ त घट्ने गर्दछ है त र भेरिएबल कस्टमा हाम्रो नर्मली हाम्रो यहाँ पर्ने भनेको हामीलाई थाहा नै छ त्यस अन्तर्गत हाम्रो के हुन्छ त डाइरेक्ट म्याटेरियल डाइरेक्ट म्याटेरियल है र डाइरेक्ट म्याटेरियल अब भयो र अर्को भयो हाम्रो यहाँ डाइरेक्ट वेजेज र अर्को रहेछ हाम्रो यसमा हा? डाइरेक्ट एक्सपेन्सिस यो पनि हाम्रो के भित्र पर्छ त प्रत्यक्ष खर्चहरू भन्छ जसलाई त्यो पनि हाम्रो भेरिएबल कस्ट अन्तर्गत नै पर्ने गर्दछ यसै गरी अर्को भनेको हाम्रो यहाँ म्यानुफ्याक्चरिङ ओभरहेड के छ त यसमा म्यानुफ्याक्चरिङ ओभरहेड है म्यानुफ्याक्चरिङ ओभरहेड अर्थात् हामीले चाहिँ उत्पादन गर्दाखेरि लागेको हाम्रो जुन खर्चहरू भयो यसमा है र अब हाम्रो रिपेयर जुन भेरिएबल नेचरको हुन्छ त्यो पनि यहाँ पर्ने गर्दछ है रिपेयर एन्ड मेन्टेनेन्स एक्सपेन्सिस है यसरी लेभल अफ एक्टिभिटी अनुसार यो पनि फरक फरक हुने गर्दछ र साथै हाम्रो जुन इन्डाइरेक्ट म्याटेरियल अप्रत्यक्ष जुन हाम्रो र मेटेरियलहरू त्यो पनि हाम्रो केमा पर्छ त भेरिएबल गस अन्तर्गत नै पर्दछ इन्डाइरेक्ट म्याटेरियल र यसपछि अर्को हाम्रो के छ त यसमा इन्डाइरेक्ट वेजेज इन्डाइरेक्ट वेजेस पनि हाम्रो के हो त भेरिएबल कस्ट अन्तर्गत नै पर्ने गर्दछ र यसपछि अर्को हाम्रो छ इन्डाइरेक्ट एक्सपेन्सिस इन्डाइरेक्ट एक्सपेन्सिस यसरी चाहिँ हाम्रो के आउँछ त टोटल भेरिएबल कस्ट आउन जान्छ यसमा है त टोटल के हो त भेरिएबल कस्ट आउँछ र यो जुन हाम्रो के छ त टोटल भेरिएबल कस्टलाई कस्टमा अब हामीले अब बिमा हाम्रो के आउँछ त टोटल भेरिएबल कस्ट त निकाल्यौँ अब हामीले फिक्स कस्ट पनि निकाल्नु पऱ्यो फिक्स कस्ट भने चाहिँ यस्तो कस्ट हो जुन चाहिँ स्थिर जसलाई हामी के भन्छौँ स्थिर खर्च भन्छौँ जुन चाहिँ हाम्रो लेभल अफ द एक्टिभिटी जतिसुकै होस् त्यो चेन्जेस हुँदैन तर चेन्जेस हुन्छ कतिखेर भन्दा चाहिँ जब नर्मल क्यापेसिटी भन्दा बढी यदि प्रोडक्सन गरेको छ भनेदेखि त्यतिखेर चाहिँ हाम्रो के हुन्छ त फिक्स कस्ट चाहिँ चेन्जेस हुने गर्दछ है त यसमा र हाम्रो फिक्स कस्टमा नर्मल्ली आउने भने के हो त डिप्रिसिएसन है त डिप्रिसिएसन आउने गर्दछ र अर्को आउनसक्छ हाम्रो यसमा एड्मिनिस्ट्रेटिभ एक्सपेन्सिस जुन हाम्रो प्रशासनिक खर्च तर कस्तो नेचरको त स्थिर नेचरको अर्थात् फिक्स नेचरको है त एक्सपेन्सिस र यसपछि अब अरू हाम्रो के हुन्छ त्यसमा स्यालेरिज जुन चाहिँ हाम्रो के हो त फिक्स नेचरको हुन्छ स्यालेरिस भयो अब स्यालेरी मात्रै नभएर अब हामीले के हुन सकिन्छ त इन्सुरेन्स हुन सकिन्छ इन्सुरेन्स भयो अनि रिपेयर एन्ड मेन्टेनेन्स भयो जुन हाम्रो फिक्स नेचरको चाहिँ सबै खर्चहरू चाहिँ यता पर्ने भयो र अदर हाम्रो फिक्स कस्टहरू है त अदर्सहरूमा हाम्रो जे पनि पर्न सकिन्छ है यसरी चाहिँ हामीले के क्यालकुलेट गरेँ त यहाँ टोटल फिक्स कस्ट के भयो त यो भनेको हाम्रो टोटल फिक्स कस्ट हुन आयो यो भनेको छ भयो है त यसमा र अब हामीले टोटल कस्ट निकाल्न सक्छौँ कसरी टोटल कस्ट हुन्छ भन्दा चाहिँ एउटा ए र अर्को भनेको के हो त एउटा बी भनेपछि ए प्लस बी अर्थात् भेरिएबल कस्टको टोटल प्लस टोटल फिक्स कस्ट जोड्यो भने हामीले के आयो त टोटल कस्ट आयो यसरी र अब हामीले यो टोटल कस्ट जुन हाम्रो आएको छ यो कस्टलाई हामीले के बा के बाटो घटाउँछौँ त प्रफिट प्रफिट निकाल्नको लागि हामीले के बाटो घटाउँछौँ त सेल्स के छ हाम्रो यसमा सेल्स माइनस टोटल कस्ट घटायो भनेदेखि हाम्रो के आउने भयो त एउटा प्रफिट अर्थात् नाफा नाफा मात्रै पनि आउनु सक्दैन कहिले काहीँ घाटा पनि हुन सकिन्छ है त प्रफिट अथवा हामीले यसलाई के पनि भन्न सक्छ लस पनि आउन सकिन्छ यसरी हाम्रो सेल्स माइनस टोटल कस्ट गऱ्यो भनेदेखि यो चाहिँ हाम्रो फ्लेक्सिबल बजेटको यसरी चाहिँ हाम्रो एउटा के भयो त एउटा फर्मेट भयो यसरी हामी निकाल्न सकिन्छ है त अब हामीलाई के थाहा हुनु पऱ्यो भन्दाखेरि चाहिँ यो जुन हाम्रो रहेको छ यो जुन के छ त्यसमा यो फर्मेट रहेको छ चा। यो चाहिँ लगभग सबैमा चाहिँ फ्लेक्सिबल बजेट निकाल्न लागि एउटै हुन्छ जसमा चाहिँ भेरिएबल कस्ट देखि लिएर फिस चाहिँ सबै हुने गर्दछ है त यसमा जस्तै अब एउटा हामीले एउटा क्वेसन हेरौँ जुन हाम्रो सर्ट क्वेसनमा टु मार्क्समा एक्जाममा सोधिएको रहेछ र हाम्रो क्वेसनमा चाहिँ के भनेछ भने एकदम सर्टकट छ है यो कोइसन एकदम सर्ट छ त्यो म चाहिँ यहाँ लेखिदिइहाल्छु है त जस्तै हाम्रो के छ एउटा एबिसी कम्पनी छ जुन त्यो एबिसी कम्पनी चाहिँ के गर्दछ त इज वर्किङ एट इड्स के हो त एनुवल नर्मल क्यापासिटी भन्ने कुरा भयो है नर्मल क्यापासिटी अफ कति हो त यसमा पचास हजार युनिट्स छ अरे अफ फिफ्टी थाउजन्ड युनिट चाहिँ रहेको छ चा। र के छ भन्दाखेरि यसमा द टोटल कस्ट पर युनिट इज कति हुन्छ त रुपिस फोर्टी हुन्छ अरे है र साथै अब यसमा के भन्दैछ भन्दा चाहिँ द एनुअल वार्षिक रूपमा चाहिँ यसको वार्षिक स्थिर खर्च अर्थात् एनुअल फिक्स कस्ट कति छ त यसको एनुअल फिक्स कस्ट आर रुपिस पाँच लाख रहेको रह छ र अब हामीले क्वेसनले के रिक्वायर गर्दैछ भन्दाखेरि चाहिँ रिक्वायरमा हामीलाई रहेको छ यसमा टोटल कस्ट एट कति हो त एट्टी पर्सेन्ट अफ द नर्मल क्यापासिटी नर्मल क्यापासिटीको चाहिँ एट्टी पर्सेन्ट चाहिँ हाम्रो के हुन्छ अरे टोटल कस्ट हुन्छ भनेर टोटल कस्ट हुन्छ भनेको चाहिँ है त अब हामीले टोटल कस्ट निकाल्नु पऱ्यो केमा त भन्दाखेरि एट्टी पर्सेन्ट क्यापेसिटी हुँदा है भनेपछि हामीले अघि के भनेको थियो हामीलाई टोटल कस्टको चाहिँ एट्टी पर्सेन्ट छ भनेको थियो टोटल कस्ट त्यो होइन कि हामीले टोटल कस्ट चाहिँ निकाल्नु पऱ्यो कति पर्सेन्टको क्यापेसिटीमा भन्दा एट्टी पर्सेन्ट अफ द नर्मल क्यापासिटीको बेलामा अब हामीले यहाँ निकाल्न सक्छौँ हाम्रो यहाँ रहेको छ सल्युसन जसमा हामीले के निकाल्नु पर्ने हुन्छ त टोटल कस्ट जसमा हाम्रो भेरिएबल कस्ट पनि आउँछ प्लस फिक्स कस्ट पनि आउने गर्दछ है त टोटल कस्ट अफ कतिको लागि भन्दा चाहिँ टोटल कस्ट फर एटी पर्सेन्ट अफ कति हो त नर्मल क्यापासिटी भयो है नर्मल क्यापासिटी अब जसमा चाहिँ अब हाम्रो के हुन्छ भन्दाखेरि नर्मल क्यापासिटी भने हाम्रो के भयो त भन्दा हाम्रो पचास टोटल क्यापासिटी त हाम्रो कति थियो पचास हजार थियो अब हाम्रो यहाँ जुन एट्टी पर्सेन्ट क्यापासिटी भनेको कति आउने भयो त्यसमा एट्टी पर्सेन्ट क्यापासिटी भनेको हाम्रो यहाँ कति आउने भयो त भन्दा जुन एट्टी पर्सेन्ट हो त पचास हजार युनिट्स हो है पचास हजारको एट्टी पर्सेन्ट भनेको कति हो भन्दाखेरि चार हजार युनिट्स बराबरको रहेछ कति त चार चालिस हजार युनिट्स है चार होइन चालिस हजार युनिट्स बराबरको चाहिँ यदि क्यापेसिटी रहेछ एट्टी पर्सेन्टमा चाहिँ यदि उत्पादन गर्न सक्ने रहेछ भन्दाखेरि यो अस्सी हजार युनिट्समा चाहिँ अब हामीले टोटल कस्ट कति हुन्छ भन्नु निकाल्नु पऱ्यो है त डियर फोर हाम्रो टोटल कस्ट कति हुन्छ त भन्दाखेरि हाम्रो भेरिएबल कस्ट पर युनिट मल्टिप्लाई बाई हाम्रो नम्बर अफ युनिट्स कति उत्पादन भयो त चालिस हजार प्लस हाम्रो के आउँछ त्यसमा फिक्स कस्ट आउने गर्दछ है त र भेरिएबल कस्ट पर युनिट हाम्रो कति छ त भेरिएबल कस्ट हाम्रो यहाँ पर युनिट रहेको छ द टोटल कस्ट पर युनिट इज चालिस भनेर चाहिँ कति छ अरे टोटल कस्ट पर युनिट त कति छ अरे चालिस छ अरे यसको अर्थ के हो त अब हाम्रो टोटल कस्ट पर युनिट चाहिँ चालिस छ भनेदेखि अब हामीलाई भेरिएबल कस्ट पर युनिट त हामीलाई थाहा छैन है अब हामीले कसरी निकाल्न सक्छौँ त जुन कुरा चाहिँ अब हामीले यहाँ वर्किङ नोटमा हेरौँ जुन वर्किङ नोटमा हामीले कसरी निकाल्छ सक्छौँ भन्दाखेरि जुन हाम्रो पचास हजार युनिट रहेको छ कति छ त पचास हजार युनिट्स भनेको हाम्रो टोटल क्यापेसिटी हो है र टोटल क्यापेसिटीको लागि अब हाम्रो कति हुन्छ अरे कस्ट चाहिँ चालिस पर्सेन्ट हुन्छ अरे कति त चालिस पर्सेन्टेज अब यो भन्दा नि अब हामीले के निकाल्छ सक्छौँ भन्दाखेरि हामीले सबभन्दा सजिलो वे भनेको चाहिँ के हो त हाम्रो यो नर्मल क्यापेसिटीमा चाहिँ हाम्रो फिक्स कस्ट पर युनिट चाहिँ कति रहेछ भन्ने निकालौँ नि त है त्यस भए फिक्स कस्ट पर युनिट हाम्रो के हो त नर्मल क्यापेसिटी अनुसार हेर्नुपर्छ है हामीले हाम्रो फिक्स कस्ट कति दिएको छ यसमा हामीलाई पाँच लाख बराबरको कति छ फिक्स कस्ट बराबर पाँच लाख बराबर रुपिस पाँच लाख डिभाइड बाई हाम्रो नर्मल क्यापेसिटी कति हो त पचास हजार भने हाम्रो कति भयो त पाँच लाख डिभाइड बाई पचास हजार गर्दा हाम्रो रुपिस टेन बराबर के रहेछ त फिक्स कस्ट पर युनिट भनेपछि हाम्रो क्वेसनले के भन्दैछ भन्दा चाहिँ टोटल कस्ट पर युनिट कति छ अरे त भन्दाखेरि टोटल कस्ट पर युनिट हाम्रो यहाँ रहेको छ रुपिस चालिस भनेपछि यसमा त अब हाम्रो के छ त भेरिएबल कस्ट पर युनिट पनि इन्क्लुड छ प्लस फिक्स कस्ट पर युनिट पनि छ भनेदेखि अब टोटल कस्ट चालिस छ भनेदेखि भेरिएबल कस्ट अनि पर युनिट त हामीलाई थाहा था छैन भनेदेखि अब फिस कस्टको त यहाँ निकाल्यो नि हामीले दस है डियर फर हाम्रो भेरिएबल कस्ट पर युनिट बराबर कति हो त चालिस माइनस तिस गरेर चाहिँ हाम्रो क चालिस माइनस दस है चालिस माइनस दस गर्दाखेरि चाहिँ रुपिस थर्टी पर युनिट चाहिँ हाम्रो के आउने भयो त भेरिएबल कस्ट पर युनिट आउने भयो यसरी र हामीले भेरिएबल कस्ट पर युनिट हाम्रो कति निकाल्छ तिस रहेछ है त रुपिस थर्टी पर युनिट रहेछ इन्टु चालिस हजार प्लस फिक्स कस्ट कति छ त हाम्रो पाँच लाख रहेको छ है फिक्स कस फिक्स कस्ट त चेन्जेस हुँदैन नि त है यसरी चालिस हजार इन्टु थर्टी भने कति हो त बाह्र लाख हुन आउँछ प्लस पाँच लाख यसरी हाम्रो टोटल कस्ट है डियर फोर हाम्रो टोटल कस्ट कति आयो त बाह्र लाख प्लस पाँच लाख गर्दाखेरि हाम्रो कति आउनुभयो त्यसमा सेभेन्टिन लाख अर्थात् सत्तर लाख बराबरको चाहिँ हाम्रो टोटल कस्ट रहेछ यसरी चाहिँ हामीले हिसाब गर्न चाहिँ आउनुपर्ने हुन्छ है त र आजलाई चाहिँ हामी यति नै गर्छौँ र नेक्स्ट भिडियोमा चाहिँ हामीले अब जुन हाम्रो एक्जाममा सोधिएका जुन न्युमेरिकल पोर्सनहरूलाई कभर गर्छौँ जस्तै हाम्रो एट मार्क्समा सोधिदिने कोइसनहरू फाइभ मार्क्समा टेन मार्क्समा यति क्वेसनहरूलाई चाहिँ हामी कभर गर्छौँ हामीले जुन एक्जाममा सोधिएको ट्यु सल्युसनबाट र आजलाई चाहिँ हामी यति नै गर्छौँ है त